दर्शकबिन भर्खरै मात्र सन्तोषले आफ्नो फेसबुक पेज मार्फत बलिदानको सुटिङका लागि विभिन्न सामग्रीहरू तयार पारिरहेको भिडियो आउट गरेको छन्। उक्त भिडियोमा विभिन्न किसिमका ब्यानरहरू र योद्धाले लगाउने पोसाक, सेनाहरूले लगाउने पोसाकको तयारी भइरहेको हामी देख्न सक्छौँ। दर्शकबिन अन्तत यो सिनेमाको सेटअप डिजाइन र सुटिङका लागि तयार पारिरहेको कवच देख्दा बाहुबलीलाई टक्कर दिने खालको सिनेमा सन्तोष सेनले बनाउन खोजेका हुन् कि भन्ने कुराको हामी अनुमान लगाउन सक्छौँ। जे होस्, हाम्रो नेपाली फिल्म पनि बलिउड हलिउडलाई टक्कर दिने खालको बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शकबिन, पछिल्लो समय यता नेपाली सिने जगतमा निकै नै चर्चा रहेको सिनेमा हो बलिदान। यस सिनेमामा मुख्य भूमिकामा खेल्ने भएका छन् विराज भट्टका छोरा समीर भट्ट। सम्भवतः नेपाली फिल्म इन्डस्ट्रीमा उनी पहिलो नायक होलान्। मान्छे नआउँदै उनको तस्विरले मात्र एक किसिमको सिने जगतमा भुइँचालो ल्याइदिएको थियो। दर्शकबिन, अन्तत बलिदानको सेट डिजाइनको काम सुरु भएको झन्डै 2 महिना हुन आँटिसक्यो। यो फिल्मको सुटिङ इटहरी विराटनगरमा बढी जसो हुने भनिएको छ। दर्शकबिन, यस फिल्मको सेट डिजाइनको लागि विराटनगरको मेडिकल कलेज पछाडिको सेट तयार पार्दै गरेको छ। दर्शकबिन, यो फिल्म एक युद्धको कथामा बन्ने भएको छ। यो फिल्ममा देशको परिवर्तन र पहिचानका नाममा देशको उच्च स्तरमा बसेर देशलाई कसरी लुट्दछन् र जनताको बोली कसरी चलाउँदछन् भन्ने यस फिल्मको मुख्य कथा रहेको छ। देशको स्तर र पहिचानको नाममा देशलाई खोक्रो पारिरहेका देशका धमिराहरूसँग एक युद्धले गरेको त्याग र बलिदानको कथामा बन्ने भएको छ। दर्शकबिन, तपाईँलाई सन्तोष सेन कस्तो लाग्छ? यदि तपाईँलाई सन्तोष सेनको फिल्म मनपर्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ बलिदानको पर्खाइमा हुनुहुन्छ भने, यदि तपाईँलाई समीर भट्ट मनपर्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईँहरूको लागि फेरि पनि यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। है त, आजलाई यो भिडियो यति नै। फेरि पनि म तपाईँहरूको लागि नयाँ भिडियो लिएर छिट्टै नै आउने नै छु। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।